नमस्कार साथीभाइहरु, स्वागत छ तपाईहरुलाई DigiFaction को एउटा नयाँ भिडियोमा। आज हामी कक्षा 8 को ट्रिगोनोमेट्री पार्ट को अपरेशन्स अन ट्रिगोनोमेट्रिक रेशियोज भन्ने टपिकको बारेमा पढ्न आँटेका छौं। अगर तपाईले भिडियो 1 र भिडियो 2 हेर्नु भएको छैन भने पहिले गएर त्यो हेर्नुस्, किनभने यसमा पढाइएको सबै कुरा भिडियो 1 र भिडियो 2 बाट रिलेटेड छ। ल अब सुरु गरौं। सबभन्दा पहिले ट्रिगोनोमेट्रिक अपरेशन्स। तपाईहरुले त अल्जेब्रिक अपरेशन्स को बारेमा सुन्नु भएको होला। त्यस्तै हुन्छ ट्रिगोनोमेट्रिक अपरेशन्स। सिम्पल भाषामा ट्रिगोनोमेट्रिक अपरेशन्स भनेको ट्रिगोनोमेट्रिक रेशियोजहरुको एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन र डिभिजन हो। जसै कि यहाँ दिएको छ sin a + cos a = 1। यहाँ एडिसन गरिएको छ। यसरी नै cos a - 32 - cos b + 22। यसमा माइनस गरिएको छ। त्यसैले नै यसमा tan a / cos a × 34 = 12। यसमा डिभिजन र मल्टिप्लिकेसन गरेको छ। यस्तै हुन्छ ट्रिगोनोमेट्रिक अपरेशन्स। अब जाउँ के ट्रिगोनोमेट्रिक रिलेशन्समा। त्यसको टाइप्समा। नम्बर 1 छ रेसिप्रोकल रिलेसन। यसको पनि 3 सब टाइप्स हुन्छ। नम्बर 1 सब टाइप हो sin a × cos a, जुन चाहिँ हो p/h × h/p। p क्यान्सल, h क्यान्सल आयो 1। त्यही भएर sin a = 1/cosec a अनि cosec a = 1/sin a। सेकेन्ड सब टाइप हो cos a × sec a, जुन चाहिँ हुन्छ b/h × h/b, that is equals to 1। त्यही भएर cos a = 1/sec a र sec a = 1/cos a। नेक्स्ट अब थर्ड टाइप जुन छ त्यो हो tan a × cot a, that is equals to p/b × b/p, that is equals to 1। त्यही भएर tan a = 1/cot a अनि cot a = 1/tan a। अब जाउँ सेकेन्ड टाइप्स को ट्रिगोनोमेट्रिक रिलेशन्समा, जुन चाहिँ हो क्वोशिएन्ट रिलेशन्स। नम्बर 1 मा छ tan a = p/b। अब न्युमरेटर डिनोमिनेटरलाई हामीले h ले डिवाइड गर्यौं। डिवाइड गर्दा आउँछ p/h / b/h। यसमा p/h भनेको sin a भयो, b/h भनेको cos a भयो। त्यही भएर tan a = sin a/cos a। नेक्स्ट छ क्वोशिएन्ट रिलेसन। फेरिदेखि तर यसमा cot a = b/p हो। अब न्युमरेटर डिनोमिनेटरलाई हामीले h ले डिवाइड गर्यौं। फेरिदेखि यसमा आउँछ b/h / p/h। b/h भनेको cos a अनि p/h भनेको sin a। त्यही भएर cot a = cos a/sin a। यसरी अल्टुगेदर दुई टाइपको ट्रिगोनोमेट्रिक रिलेशन्स हुन्छ, जुनमा चाहिँ सब टाइप्स रेसिप्रोकल रिलेसनको 3टा हुन्छ र क्वोशिएन्ट रिलेसनको 2टा हुन्छ। अब के क्वेशन सल्भ गरौँ। नम्बर 1 मा यहाँ फिगर तपाईले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ हामीले परपेन्डिकुलर दिएको छ 3 युनिट्स। यसमा हामीले युनिट्स युज गरेका छौं। ट्रिगोनोमेट्रिकमा हामीले सेन्टिमिटर दिएको छैन भने त्यो केसमा हामीले त्यो नम्बरको पछि युनिट्स लेख्छौं। युनिट्सले भनेको कुनै पनि अब युनिट्स हुन सक्छ, जस्तै मिटर पनि हुन सक्छ, सेन्टिमिटर पनि हुन सक्छ। त्यही भएर हामीले जस्टिफाई गर्नको लागि हामीले खाली एउटा युनिट लेख्दियौं। जस्तै यहाँ परपेन्डिकुलर दिएको छ हाम्रो 3 युनिट्स, बेस छ 4 युनिट्स। अब हामीले ट्रिगोनोमेट्रिक रेशियोज निकाल्नु छ, ट्रिगोनोमेट्रिक रिलेशन्स निकाल्नु छ। यहाँ सबभन्दा पहिला यसको लागि हाइपोटेनस निकाल्नु पर्यो। हाइपोटेनस स्क्वायर = परपेन्डिकुलर स्क्वायर + b स्क्वायर, जो हो पाइथागोरस थ्योरम। यसमा h स्क्वायर = 3 स्क्वायर + 4 स्क्वायर, त्यही भएर h = 5 सेन्टिमिटर। नेक्स्ट अब हामीले sin a निकाल्यौं। sin a को भ्यालु p/h = 3/5, cos a = b/h = 4/5। यसरी tan a निकालेको हो p/b = 3/4, cot a = b/p = 4/3, sec a = h/b = 5/4 अनि लास्ट cosec a = h/p = 5/3। अब नेक्स्ट छ हाम्रो नम्बर 2 क्वेशन। यसमा हामीलाई दिएको छ 41 sin a = 40 छ अनि हामीलाई सर्टेन अब यसमा चाहिँ के भन्छ, सबभन्दा पहिला sin a = 40/41 हुन्छ। यसमा हामीले गरेर p, b र h सबभन्दा पहिला मेन चाहिँ निकाल्नु पर्छ। त्यो निकालिसकेपछि यसपछि हाम्रो एउटा रिलेसन छ कि 1 - cot स्क्वायर a / 2 cot a को भ्यालु कति हुन्छ। यसकोले हामीले भ्यालु पुट गर्यौं। त्यो कति हुन्छ 1 - 10/40 होल स्क्वायर / 2 × 9/40 हुन्छ, that is equals to 1519 / 40 × 18, that is 1519/720। अब लास्ट क्वेशन जो हामी सल्भ गर्ने हो आजको, त्यो हो यहाँ हामीलाई दिएको छ tan a = a/b छ। अब यहाँ tan a = a/b छ भने अब हामीले निकाल्नु छ भ्यालु अफ a sin a - b cos b / a sin a + b cos b। अब यसको भ्यालु निकाल्नको लागि के हुन्छ, a sin a - b cos a / cos a / a sin a + b cos a / cos a। हामीले न्युमरेटर र डिनोमिनेटरलाई cos a ले डिवाइड गरेको। डिवाइड गरेपछि के आउँछ a tan a - b / a tan a plus b आयो। अब यहाँ हामीले अल्टुगेदर tan a को भ्यालु हामीले tan a को भ्यालु निकाल्दा हामीले tan a को भ्यालु के दिएको छ a/b छ। त्यसलाई मल्टिप्लाई गरेको a × a/b - b / a × a/b plus b क्यान्सल हुन्छ अनि हाम्रो क्यान्सल त हुँदैन। यसमा मल्टिप्लिकेसन गर्नुपर्छ नि आउँछ हाम्रो a² - b² / b /
a square plus b square by b b क्यान्सल हुन्छ अनि हाम्रो आन्सर आयो a square minus b square by a square plus b square त्यसरी हामीले के क्वेशन सल्भ गर्यौं ट्रिगोनोमेट्रिक लेसनबाट यो वान अफ द मोस्ट इजिएस्ट पार्ट हो के भन्छ ट्रिगोनोमेट्रीको अहिले हामीले बेसिक्स पढ्दै छौं बेसिक्स पछि जान्छौं इन्टरमिडिएटमा अथवा चाहिँ जान्छौं हाई ट्रिगोनोमेट्रीमा जुन चाहिँ हुन्छ 10 या त्यसपछि एबभको यस तपाईले हेर्नुभयो हामीले कुन टाइपको क्वेशन सल्भ गर्छौं ल आजको लागि यति मात्रै कामना गर्छु तपाईले फुल भिडियो हेर्नु भएको छ र बुझ्नु पनि भएको छ यही प्रब्लम हुँदा कमेन्ट सेक्सनमा कमेन्ट गरी हामीले नोटिफाई गर्नुहोस् र हामी छिटो रिप्लाई गर्ने छौं अब यतिसम्म तपाईले हेर्नु भयो भने अब डिस्क्रिप्सनमा केही क्वेशन्सहरु पनि दिएको छ त्यो टपिक रिलेटेड त्यो क्वेशन सल्भ गरेर त्यसको आन्सर पनि निकाल्नुस् आन्सर अब हामीले नेक्स्ट भिडियो छिटै आउने छ जुनमा चाहिँ हामीले त्यो क्वेशनको आन्सर पनि दिने छौं नयाँ क्वेशन्स पनि त्यो टपिक रिलेटेड आउने छ तबसम्मको लागि